नमस्ते। अ, यहाँलाई आज म यो सानो युट्युब च्यानल मार्फत केही कुरा भन्न गइरहेको छु। अ, भन्न भन्दा पनि एउटा विषय हो। यो विषयको बारेमा अलिकति प्रकाश पारौँ, अलिकति आफूलाई लागेको कुरा सेयर गरौँ, ताकि यसबाट इच्छुक र चाहनेहरूले चाहिँ नि केही सिक्न सक्नुहुनेछ, आफ्नो जीवनमा लागू गर्न सक्नुहुनेछ र यसबाट आनन्द लिन सक्नुहुनेछ भन्ने सोचेर मैले आज यो प्रस्तुत गर्न गइरहेको छु। र यो आजको प्रस्तुतिको विषय मैले राखेको छु जीवनको युद्ध मोर्चामा अन्तिम प्रतिस्पर्धी को। जीवन त एक युद्ध हो, सङ्घर्ष हो र यस सङ्घर्षमय जीवनको युद्धमा अन्तिम प्रतिस्पर्धी को हो त भनेर पहिचान गर्ने कोसिस गर्नेछु र गराउने कोसिस पनि गर्नेछु। यहाँ यो दुईटा शब्दलाई अलिकति ख्याल गरौँ। एउटा अन्तिम र अर्को प्रतिस्पर्धी। प्रतिस्पर्धीहरू धेरै हुन सक्छन् र सबै प्रतिस्पर्धीहरू अन्तिम हुँदैनन्। अब म विषयलाई जोड्न गइरहेको छु कि हामी हरेक दिन एक अर्कासँग प्रतिस्पर्धा गरिरहेका हुन्छौँ। एक डाक्टर अर्को डाक्टरसँग प्रतिस्पर्धा गरिरहेको हुन्छ, एक व्यापारी अर्को व्यापारीसँग, एक पेसा गर्ने मान्छे अर्को पेसा गर्नेसँग, एउटा नेता अर्को नेतासँग र एउटा मजदुर अर्को मजदुरसँग प्रतिस्पर्धा गरिरहेको हुन्छ। र त्यो प्रतिस्पर्धामा उसले आफूलाई अब्बल देखाउने प्रयत्न गर्छ। त्यो अब्बल देखाउने प्रयत्न गर्ने क्रममा उसले जसलाई प्रतिस्पर्धी मानेको छ उसका कमजोरीहरू, उसका दुर्बल पक्षहरूलाई उसले केलाउँछ। तर त्यही क्रममा उसले सबल पक्षहरूको पनि उसलाई ज्ञान हुन पुग्छ। यद्यपि उसले दुर्बल पक्षहरूलाई देखाउँछ र त्यसमाथि आफ्ना सबल पक्षहरूलाई दर्शाएर ऊभन्दा आफू म बेटर हुँ, ऊभन्दा राम्रो हुँ, ऊभन्दा सभ्य हुँ, ऊभन्दा भव्य हुँ आदि इत्यादि कुराहरूले स्थापित गर्न चाहन्छ। त्यो भनेको के हो भने त्यो भनेको आफैमा एउटा जित र हारको अवस्था सिर्जना गर्नु हो। र यहाँ फेरि जित र हार भन्ने बित्तिकै कस्तो हुन्छ भने हरेक जित आफैमा पूर्ण जित हुँदैन भन्ने मेरो विश्वास हो। किनभने अघि भनेको कुरामा हामी आउने हो भने पनि उसले जेलाई जित मानेको थियो नि, जेलाई जित भनेर स्थापित गराउन खोजेको थियो, त्यो सिलसिलामा उसले प्रतिस्पर्धीको दुर्बल पक्षलाई मात्रै उजागर गर्यो र आफ्नो सबल पक्षलाई उसले दर्शायो। यदि उसले प्रतिस्पर्धीको सबल पक्षलाई दर्शाइदिने हो भने के हुन सक्थ्यो? सम्भवतः त्यहाँ प्रतिस्पर्धी चाहिँ ऊमाथि हावी हुन सक्थ्यो, अर्थात् ऊमाथि प्रतिस्पर्धीको जित हुन सक्थ्यो। मानिस त्यो चाहँदैन। त्यसैले उसले आफूलाई म जितेको भन्ने स्थापित गराउन खोज्दा खोज्दै पनि उसले सँगसँगै हारको एक्सपिरियन्स, हारको अनुभव, हारको अनुभूति या हारका कारणहरू पनि आफूसँगै लिएर आएको हुन्छ। त्यसैले गर्दाखेरि हरेक जितसँग हारहरू पनि सँगसँगै आएका हुन्छन्। अब यो जित र हार तुलनात्मक रूपमा चाहिँ हाम्रो समाजमा हुने गर्छ। अब यो तुलनात्मक रूपमा जित हार गर्ने भनेको मलाई यो आफैमा गलत प्रक्रिया हो भन्ने मलाई लाग्छ। किनकि जित त अन्तिम जित हुनुपर्छ, यदि हार हो भने पनि अन्तिम हार हुनुपर्छ। जिन्दगीभर हारेको हारे त्यो पनि राम्रो भएन, जिन्दगीभर जितेको जिते त्यो पनि आफैमा राम्रो सुनिँदैन। त्यसैले अन्तिम जित र अन्तिम हारको निर्क्युल गर्न त तपाईँले एक र अर्कोसँग प्रतिस्पर्धा गर्दा आएका नतिजालाई, देखिएका नतिजालाई हेरेर भन्ने कुरा त त्यति युक्तिपूर्ण हुँदैन। त्यसैले यदि जित नै सुनिश्चित गर्ने हो भने तपाईँले संसारमा भएका 6 अरब मानिसहरूसँग तपाईँको प्रतिस्पर्धा हुनुपर्ने हो र त्यसबाट जो चाहिँ अब्बल हुन्छ उसको जित चाहिँ सुनिश्चित हुनुपर्ने हो।
तुलनात्मक रूपले यो जे गरिएको छ त्यो प्रक्रिया आफैमा सही हो भन्ने चाहिँ मलाई लाग्दैन। अब यसमा यो अलिकति हामीले गहिरेर विचार गऱ्यौँ भने के देख्छौँ त, हामी प्रतिस्पर्धामा त बच्चादेखि विद्यालय जाने बेलादेखि, विश्वविद्यालयमा अध्ययन गर्ने बेलादेखि, पेसामा काम गर्ने बेलादेखि, व्यवसायमा जाँदाखेरि, इभन घरमा मातापितासँग, दाजुभाइ दिदीबहिनी हरेकसँग हामीले त समाजसँग प्रतिस्पर्धा गर्दै आयौँ। कि ती प्रतिस्पर्धाहरू अन्तिम प्रतिस्पर्धा थिए त? थिएनन्। किनभने त्यो समयसँगै प्रतिस्पर्धाको अन्त्य हुन्थ्यो र ती प्रतिस्पर्धाहरू टुङ्गिँदै जान्थे र नयाँ प्रतिस्पर्धाहरू सिर्जना हुँदै जान्थे। त्यसले गर्दाखेरि तपाईँका हरेक जितहरू, ती प्रतिस्पर्धामा भएका जितहरू र हारहरू पनि क्षणिक थिए। ती प्रतिस्पर्धाहरूमा जित र हार निश्चित गर्नका लागि अन्तिम जित र अन्तिम हारको निर्कुल हुनुपर्छ। अब त्यो निर्कुल कसरी गर्न सकिन्छ त? त्यो अन्तिम जित र अन्तिम हार भनेको के हो? यो महत्त्वपूर्ण कुरा छ। अब एकछिन मानौँ तपाईँको प्रतिस्पर्धी तपाईँ आफै हो भनेर हामीले यहाँ एकछिन मान्यौँ। अन्तिम प्रतिस्पर्धी भनेको छैन, तपाईँको प्रतिस्पर्धी तपाईँ आफै हो भनेर मान्यौँ भने कि यो सही हुन सक्छ कि सक्दैन? सरस्वती हामीले हेर्दाखेरि त तपाईँको आफ्नो प्रतिस्पर्धी आफै कसरी हुन सक्ला? अलिकति कस्तो कस्तो खालको लाग्न सक्छ। ठिकै छ, तपाईँको आफ्नो प्रतिस्पर्धी आफै होइन भने पनि हामी सुधार गरौँला। तर एकछिन मानौँ तपाईँको प्रतिस्पर्धी तपाईँ आफै हो। यो सिलसिलामा तपाईँलाई के थाहा हुन्छ? यदि तपाईँको प्रतिस्पर्धी तपाईँ आफै हो भने तपाईँलाई के थाहा हुन्छ? तपाईँका गल्ती, तपाईँका कमजोरी, तपाईँका दुर्बल पक्ष, तपाईँमा सुधार गर्नुपर्ने भएका ठाउँहरू, तपाईँको आचरण, तपाईँको व्यवहार सबै तपाईँलाई थाहा हुन्छ। अर्थात् तपाईँको प्रतिस्पर्धीको हरेक चिजहरू तपाईँलाई थाहा हुन्छ। त्यसले गर्दाखेरि जुन प्रतिस्पर्धीको हरेक चिजहरू हामीलाई ज्ञान हुन्छ, त्यस्तो प्रतिस्पर्धीसँग मात्रै हामीले जित हासिल गर्न सक्छौँ। अन्यथा त प्रतिस्पर्धी हामीमाथि हावी हुन पनि सक्छ। हामीले एउटा सोचेर प्रतिस्पर्धामा चाहिँ अगाडि बढ्यो, उसको सोच परिवर्तन हुन सक्छ। त्यसले गर्दाखेरि प्रतिस्पर्धीको बारेमा बढीभन्दा बढी जानकारी छ भने मात्र यस्तो प्रतिस्पर्धीमाथि चाहिँ हामी विजय प्राप्त गर्न सक्छौँ। अब त्यो सबै कुरा तपाईँलाई स्पष्ट छ भने तपाईँको जित सुनिश्चित पनि हुन्छ। तर त्यो सबै गर्नका लागि तपाईँमा के हुनु पर्यो त भन्दा पहिला तपाईँले तपाईँका हरेक जीवनका हरेक क्षणमा आएका समस्याहरूलाई नितान्त तपाईँले व्यक्तिगत रूपमा ती समस्याहरूलाई हेर्नुपर्ने हुन्छ। त्यो समस्याहरूलाई तपाईँले व्यक्तिगत रूपमा हेर्दा हेर्दै आफ्नो खुबी र आफ्नो परिश्रमले, क्षमताले मैले यी समस्याहरू माथि हावी हुन सक्छु भनेर पहिला सक्छु कि सक्दिनँ भनेर एनालाइसिस गर्ने, आफ्नो खुबी र क्षमताहरूको एनालाइसिस गर्ने। त्यसपछि आफ्नो खुबी, क्षमता, स्रोत, साधनमाथि ध्यान केन्द्रित गर्ने। त्यो ध्यान केन्द्रित गरिसकेपछि अनि विगतमा जीवनमा आएका कस्ता कस्ता समस्याहरू आए, ती समस्याहरूलाई हामीले कसरी ती समस्याहरूलाई तपाईँले कसरी चाहिँ त्यसबाट पार पाउनुभयो, अर्थात् ती समस्याहरूलाई पार लगाउनु भयो, ती समस्याहरूलाई कसरी व्यवस्थापन गर्नुभयो, त्यसको बारेमा फेरि एकचोटि ध्यानपूर्वक गहिरिएर सोच्ने र जे जति नतिजाहरू उपलब्ध भएका छन् त्यो सबै तपाईँको आफ्नै मेहनतले, आफ्नै क्षमताले उपलब्ध भएका हुन् भन्ने र तपाईँले सोच्न आवश्यक हुन्छ। र कहिलेकाहीँ तपाईँले सोचे भन्दा, तपाईँले मेहनत गरेर सोचेको भन्दा धेरै सफलता तपाईँले प्राप्त गरेको हुनसक्छ जीवनमा। ती सफलता पनि कसरी प्राप्त भए भनेर सोच्ने भनेदेखि तपाईँले कार्य गर्दा सुधारका धेरै बाटाहरू अपनाउनु भयो, सुधारका धेरै पक्षहरूलाई तपाईँले
आफ्नो कर्ममा लगाउनु भयो र ती सुधारका कर्महरूले हिजोभन्दा अस्तिभन्दा हिजो सुधार, हिजोभन्दा आज सुधार गर्दै तपाईँले अगाडि बढ्दाखेरि यी अनगिन्ती सोचेभन्दा बढ्ता सफलता मलाई प्राप्त भएको हो भन्ने कुरामा विश्वास गर्ने। यदि तपाईँमा विश्वास भयो भने तपाईँको जित सुनिश्चित हुन्छ। अब कोसँगको जित सुनिश्चित त? अब अरूसँगको जित त सुनिश्चित गर्नलाई गाह्रो हुन्छ, किनभने अरूसँग त तपाईँले कसरी चाहिँ नि सुधार गर्न सक्नुहुन्छ, ऊ तपाईँको बसमा छैन। अब यस्तो अवस्थामा आफूलाई यो प्रतिस्पर्धी मेरो म आफै हुँ भनेर तपाईँले सोच्नुभयो भने, त्यसलाई मान्नुभयो भने तपाईँका जीवनमा आएका हरेक समस्याबाट तपाईँ सजिलै निस्कन सक्नुहुन्छ र सफलता हात लाग्दै जान्छ तपाईँकोमा। तर आफ्नो प्रतिस्पर्धी आफै हो भन्ने कुरामा विश्वास नगरेर प्रतिस्पर्धै गर्न छोड्नुभयो, अर्थात् त्यो युद्ध गर्न छोड्नुभयो, त्यो लडाइँ लड्न छोड्नुभयो भनेदेखि तपाईँको हार निश्चित छ। त्यस्तो अवस्थामा तपाईँको गलामा हारको हार पहिरिन्छ, यानि कि हारको माला मात्रै पहिरिन्छ। अब अघि मैले भनेको जस्तै अन्तिम जित, अन्तिम हार र अन्तिम प्रतिस्पर्धीको कुरा लिएर आउँदाखेरि मैले यहाँ अन्तिम जित भनेको के हो भनेर यहाँलाई अलिकति जानकारी गराउन चाहन्छु। त्यो अन्तिम जितको उदाहरण दिँदा मलाई लाग्छ हाम्रै वरिपरि घटेका घटना, हाम्रै व्यवहार, हाम्रै चरित्र अनुसारका उदाहरणहरू भयो भने त्यो बुझ्नको लागि सहज हुन्छ, सजिलो हुन्छ र त्यसलाई छिट्टै हाम्रो समझमा पनि आउँछ भन्ने ठानेर मैले यहाँ दुईटा ग्रुप बनाएको छु। एउटा ए भन्ने ग्रुप र अर्को बी भन्ने ग्रुप। ए ग्रुप र बी ग्रुप दुईटैमा एउटा फाइटिङ ग्रुप हो, दुईटै आफै लडाइँ गर्छन्। मानौँ न ग्याङ फाइट गर्ने ग्रुपहरू हुन्। एले बी माथि आक्रमण गर्यो, बी भाग्यो, एले विजय प्राप्त गर्यो। के त्यो अन्तिम विजय थियो त? अन्तिम जित थियो त? त्यो अन्तिम जित हुन सक्छ? सक्दैन, किनकि बीलाई ए को क्षमता, उसको जनबल सबै कुरा थाहा भयो। अब बीले के तयारी गर्यो भने राम्रा भन्दा राम्रा लडाकुहरूलाई आफ्नो समूहमा एकताबद्ध गर्यो, मर्न मार्नको लागि अगाडि बढ्ने मान्छेहरूलाई एकताबद्ध गर्यो र हात हतियारहरूले सुसज्जित बनायो र अवसरको खोजीमा पर्खिबस्यो। जसै अवसर प्राप्त भयो फेरि बीले ए माथि आक्रमण गर्यो, ए भाग्यो, बीको जित भयो। फेरि के त्यो बीको जित अन्तिम जित हो त? जसै ए भाग्यो, एले फेरि आफ्नो जनबल सङ्गठित गर्यो, बढ्ता साधन स्रोत जुटायो, हात हतियार जुटायो र फेरि अवसरको खोजीमा बसिरह्यो र जसै अवसर मिल्यो बीमाथि आक्रमण गर्यो। त्यसले गर्दा यस्ता द्वन्द्वहरू, यस्ता झगडाहरू, यस्ता लडाइँहरू, यस्ता युद्धहरू आफैमा अन्तिम जित र हार बोकेका हुँदैनन्। देश देशावरको युद्धमा पनि त्यस्तै हो। त्यसमा पनि अन्तिम जित कसैको हुँदैन। सबै देश देशावरको युद्धमा एक देशले अर्को देशमाथि आक्रमण गर्छ, जित हासिल गर्छ र फर्केर जान्छ। विजय मनाउलान्, विजय जुलुस मनाउलान्, तर त्यस विजयको अवस्थामा पनि मानिसहरू सुखको भावनाले रमाउन सकिरहेका हुँदैनन् र देश आफै पनि फेरि अर्को युद्धको तयारीमा, विपक्ष प्रतिस्पर्धीबाट आक्रमण हुन सक्छ भनेर ऊ आफ्नै तयारीमा
बस्नु परेको हुन्छ। र त्यस अवस्था सिर्जना किन भयो त भनेर हामीले अलिकति गहिरो हेऱ्यौँ भने यो भन्न सक्छौँ कि त्यो जित अपुरो जित थियो, त्यो अधुरो जित थियो, त्यो अन्तिम जित थिएन। र म आज यही भन्न चाहन्छु कि हाम्रो समाजले प्रतिस्पर्धालाई विकासको आधार सोचेको छ, आधार मानेको छ। र त्यो कस्तो प्रतिस्पर्धा त? एक अर्काकोसँग प्रतिस्पर्धा या आफैसँगको प्रतिस्पर्धा? मलाई लाग्छ यो आफैसँगको प्रतिस्पर्धा हुन पर्दछ, हुन आवश्यक पनि छ। यहाँ मदनबहादुर र हरिबहादुरको बीचमा प्रतिस्पर्धा गराउँदाखेरिको नतिजा कस्तो होला? बलबहादुर र बुद्धिबहादुरको बीचमा प्रतिस्पर्धा गराउँदाखेरिको नतिजा कस्तो होला? मदनबहादुरलाई हरिबहादुरको सबल पक्ष थाहा हुँदैन, हरिबहादुरलाई मदनबहादुरको सबल पक्ष थाहा हुँदैन, बुद्धिबहादुरलाई बलबहादुरको र बलबहादुरलाई बुद्धिबहादुरको सबल पक्ष थाहा हुँदैन। त्यसैले जित्नुपर्ने बाध्यताका लागि, जित्नका लागि यी सबैले विनाशका औजारहरू, विनाशका साधनहरू, विनाशका हथकण्डाहरू अपनाएका हुन्छन्। विजय प्राप्त गर्ने या जित हासिल गर्ने नाममा धेरैभन्दा धेरै विनाशहरू त्यहाँ भएका हुन्छन्। त्यो जसले जित हासिल गर्ने हो उसको पक्षमा पनि धेरै विनाश भएको हुन्छ। जसले हार भेट्छ उसको विनाशको त कुरै नै रहेन। भनेपछि यहाँ प्रतिस्पर्धा अब मदनबहादुर, हरिबहादुर, बलबहादुर, बुद्धिबहादुरको बीचमा होइन। प्रतिस्पर्धा त आजको मदनबहादुरको प्रतिस्पर्धा हिजोको मदनबहादुरसँग, आजको हरिबहादुरको प्रतिस्पर्धा हिजोको हरिबहादुरसँग, आजको बलबहादुरको प्रतिस्पर्धा हिजोको बलबहादुरसँग र आजको बुद्धिबहादुरको प्रतिस्पर्धा हिजोको बुद्धिबहादुरसँग हुनुपर्छ। जुन प्रतिस्पर्धामा विनाशका कुनै पनि संरचनाहरूको आवश्यक पर्दैन, विनाशका कुनै हत्कण्डाहरूको पनि आवश्यकता पर्दैन। यदि पर्छ भने खालि सुधारका कार्यक्रमहरू, सुधारको नियमहरू, सुधारका लागि गर्नुपर्ने कार्यहरूको आवश्यकता पर्छ। र त्यो सुधारहरू गर्दाखेरि विनाशका कुनै सम्भावना रहँदैन। र नतिजालाई हेर्ने हो भने विनाशबाट प्राप्त भएको जितको नतिजालाई एक ठाउँमा राखेर हेरौँ र सुधारबाट प्राप्त भएको जितको नतिजालाई एक ठाउँमा राखेर हेरौँ, ती आकाश र जमिन बराबरको फरक हुन्छ। त्यति धेरैको अन्तर हामी देख्न सक्छौँ। त्यसैले प्रतिस्पर्धा केवल आफैसँग हो। र त्यो अन्तिम जित बलबहादुरको बुद्धिबहादुरसँग पनि अन्तिम जित हुन सक्दैन। किनभने बुद्धिबहादुर त हिजो अर्को ए र बीको अवस्थामा फेरि बलबहादुर र बुद्धिबहादुरले एक आफूले त्यो पाइलाहरू चाल्नेछन्। मदनबहादुर र हरिबहादुरहरूले पनि ए र बीकै अवस्थामा आफूलाई लिएर जानेछन्। त्यसैले अन्तिम विजयका लागि मदनबहादुरसँगै, हरिबहादुरसँगै, बलबहादुरसँगै र बुद्धिबहादुरसँगै नै प्रतिस्पर्धा गर्नुपर्छ। र त्यो प्रतिस्पर्धाबाट उपलब्ध नतिजा सबैका हितमा र सबैका लागि हुन्छ। एक अर्काको प्रतिस्पर्धामा कसैको पनि जित हुँदैन, कुनै पक्षको पनि जित हुँदैन। त जित सुनिश्चित गर्नका लागि, जितलाई अन्तिम बनाउनका लागि र अन्तिम प्रतिस्पर्धी किटान गर्नका लागि आफै आफ्नो प्रतिस्पर्धी बनेर युद्धको मैदानमा अगाडि बढ्ने र त्यसमा विजय प्राप्त गर्ने नै अन्तिम उपाय र शाश्वत सत्य पनि यही नै हो। त्यसैले यो निश्चित हो कि जीवन युद्धको मोर्चामा अन्तिम प्रतिस्पर्धी तपाईँ आफै हो। युद्ध केवल
आफैसँगको मात्रै युद्ध हो। आजलाई यति नै। फेरि अर्को पटक अर्को युट्युब भिडियो लिएर आउनेछु। धन्यवाद। नमस्ते।